दर्शक महानुभाव नमस्कार। आज मिति 2079 असार 8 गते बुधबार, तदनुसार इस्वी सम्वत जुन 22 तारिक सन् 2022। इन्फो खबरको समाचार बुलेटिनमा तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ। आज दिनभरका प्रमुख खबरहरू लिएर हामी उपस्थित भइसकेका छौं। विशेष गरी कोरोना नेपालमा फेरि बढ्न थालेको छ, यसबारेमा जानकारी दिनेछौं। रवि लामिछानेले राजनीतिमा प्रवेश गरेसँगै नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्नु भएको छ, यसबारे महत्त्वपूर्ण जानकारी दिनेछौं। त्यस्तै केही स्वास्थ्य सम्बन्धी जानकारी दिनेछौं, केही खेलकुद सम्बन्धी जानकारी दिनेछौं। वर्षायाम लागेसँगै विभिन्न ठाउँमा बाढी पहिरो जाने गरेको छ, यस विषयमा पनि जानकारी दिनेछौं। केही स्वास्थ्य, केही खेलकुद र केही मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनेछौं। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र हाम्रो मेहनतको लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। यति बेला कुन ठाउँबाट तपाईले हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। आजको समाचार सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। एसपीपी बारे प्रधानमन्त्रीलाई राहुलको प्रश्न, यो राष्ट्रघात कसले गरेको हो? कोभिड नेपाल कोरोना भाइरस संक्रमण फेरि बढ्न थाल्यो, अर्को लहरको सम्भावना कति? प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर चुनावमा भाग लिन्छौं, रवि लामिछानेको भनाई। निशुल्क शौचालय सञ्चालन गर्न 33 वटा व्यावसायिक संस्थासँग काठमाडौँ महानगरको सम्झौता। वायु सेवा सञ्चालकलाई प्राधिकरणको चेतावनी, हवाई सेवा बन्द गरे चुप लागेर बस्दैनौं, हामीले तमसा गर्दा स्वतन्त्रहरू अगाडि आए, आरजु देउबाको भनाई। विद्यालयमा समयमै पाठ्यपुस्तक पुर्याउने विषयमा अझै गम्भीर भएन सरकार, योगेश कुमार भट्टराईको भनाई। निशुल्क शौचालय सञ्चालन गर्न 33 वटा व्यावसायिक संस्थासँग काठमाडौँ महानगरको सम्झौता। पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था सहज बनाइराख्न मूल्य वृद्धि गर्नु पर्यो, मन्त्री बडुको भनाई। विमानस्थलका लागि रोक्का जग्गा फुकुवाको माग गर्दै विराटनगरमा प्रदर्शन। सेन्ट लरेन्स कलेजका 2 शिक्षकलाई थुनामा पठाउन अदालतको आदेश। पारिश्रमिक नपाएको भन्दै रुकुमका पत्रकारहरू आन्दोलनमा, नक्कली लाइसेन्स बनाएको अभियोगमा 17 जना विरुद्ध मुद्दा दायर। दर्शकवृन्द, अब खबर विस्तारमा। आफूसँग भएका शौचालयलाई सार्वजनिक उपयोगमा ल्याउन इच्छा देखाएका 32 वटा व्यावसायिक संस्थासँग काठमाडौँ महानगरपालिकाले सम्झौता गरेको छ। बैंक, रेस्टुरेन्ट, स्कुल, व्यावसायिक संस्थासँग काठमाडौँ महानगरपालिकाले सम्झौता गरेको हो। बैंक, रेस्टुरेन्ट, स्कुल, प्रकाशन गृह, बिजनेस कम्प्लेक्स सहित 32 वटा सङ्घ संस्थाका प्रतिनिधिहरूसँग सोमबार सम्झौता भएको हो। महानगरका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौड्यालको रोबरमा रहेको सम्झौतामा महानगरका तर्फबाट निर्देशक नूरनीति नेउपानेले हस्ताक्षर गर्नुभएको थियो। त्यस्तै दोस्रो पक्षका तर्फबाट प्रतिनिधिहरूले हस्ताक्षर गरेका थिए। नोबेल ब्याङ्कसँग यस अघि नै सम्झौता भइसकेको छ। सम्झौता आउँदो 5 वर्षका लागि हो। यस अवधिमा सङ्घ संस्थाले आफूसँग भएका शौचालयलाई सार्वजनिक प्रयोगका लागि उपलब्ध गराउनेछन्। यसरी उपलब्ध गराइएका शौचालयको मर्मत सम्भार गर्ने, सरसफाई गर्ने, आवश्यक तयारी तथा पानी सुगन्धका सामान व्यवस्थापन गर्ने जिम्मा उनीहरूकै हुनेछ। यसबापत सेवाग्राहीलाई आफ्नो सेवा लिन करका प्रोत्साहन गर्ने छैनन्। त्यस्तै अब कोरोना बढेको प्रसङ्ग। विगत एक साताको तथ्याङ्कले नेपालमा कोरोना भाइरसबाट दैनिक संक्रमित हुनेको व्यक्तिको संख्या थपिने क्रम बढेको देखाउँछ। कोभिडबाट निको हुने व्यक्तिको संख्याभन्दा दैनिक नयाँ संक्रमित थपिनेको संख्या झन्डै दोब्बरले बढिरहेको पाइएको छ। नयाँ संक्रमित थपिने क्रमसँगै कुल सक्रिय संक्रमितको संख्या पनि उकालो लागिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउने गरेको छ। जेठ 31 गते 12 जना नयाँ संक्रमित थपिएकोमा त्यसको 7औं दिनमा 28 जना संक्रमित फेला परेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै अब डाक्टर भीम रावलको प्रसङ्ग। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता एवं पूर्व उप प्रधानमन्त्री डाक्टर भीमबहादुर रावलले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि बढाउने कार्यमा संलग्नहरूको नामावली संसदलाई जानकारी गराउन प्रधानमन्त्री शेरबहादुर देउबासँग माग गरेका छन्। सत्तापक्षका सांसदहरूले आफ्ना पार्टीका अध्यक्ष केपी ओलीलाई पनि सो घटनामा मुछेको उल्लेख गर्दै नेता रावलले तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीलाई अमेरिकी राजदूतलाई पत्र पठाउन निर्देशन दिने, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सो प्रक्रियालाई अगाडि बढाउन निर्देशन दिने, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालमध्ये को दोषी हो भन्ने बारे संसदलाई जानकारी गराउन प्रधानमन्त्री देउबासँग माग गरेका छन्। यसै अब रवि लामिछानेको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्रीको उम्मेदवार तय गरेर आफ्नो दलले आगामी चुनावमा भाग लिने बताएका छन्। सञ्चार कर्म छाडेर राजनीतिमा आएका लामिछानेले मंगलबार मात्र दलको घोषणा गरेका हुन्। उनले निर्वाचन आयोग पुगेर दल दर्ताका लागि निवेदन पनि दिएका छन्। लामिछानेका अनुसार दलको सभापति उनी आफै रहेका छन्।
दलमा उनीसहित 21 पदाधिकारी रहेको छ भने पनि उनले अरू पदाधिकारीको नाम भने खुलाउन चाहेनन्। उनले भने दल दर्ता प्रयोजनका लागि पदाधिकारीहरू राखेका छौँ, देशले चिनेका होइनन्, देशलाई चिन्नेहरू छन्। दल दर्ताका लागि निवेदन दिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेले आफ्नो दल प्रधानमन्त्रीको उम्मेदवारीसहित चुनावमा जाने बताए। उनले अघि भने प्राइमरीबाट प्रधानमन्त्रीको उम्मेदवार चुन्छौँ र प्रधानमन्त्रीले आफ्नो मन्त्रीहरूको टिम बनाउँछ, त्यही लिएर हामी चुनावमा जान्छौँ, उनले भनेका छन्। दर्शकवृन्द, रवि लामिछानेको पक्षमा को हुनुहुन्छ? रवि लामिछानेको पक्षमा हुने सबैजनाले आई एम विथ रवि लामिछाने भनेर कमेन्टमा लेख्नुहोला। त्यस्तै अब निःशुल्क शौचालयको प्रसङ्ग। आफूसँग भएका शौचालयलाई सार्वजनिक उपयोगमा ल्याउन इच्छा देखाएका 32वटा व्यावसायिक संस्थासँग काठमाडौँ महानगरपालिकाको सम्झौता गरेको छ। बैंक, रेस्टुरेन्ट, स्कुल, प्रकाशन गृह, बिजनेस कम्प्लेक्स सहित 32वटा सङ्घ संस्थाका प्रतिनिधिहरूसँग सोमबार सम्झौता भएको हो। महानगरका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौड्यालको रहबरमा भएको सम्झौतामा महानगरका तर्फबाट निर्देशक नूर नीति नेउपानेले हस्ताक्षर गर्नुभएको थियो। त्यस्तै दोस्रो पक्षका तर्फबाट प्रतिनिधिहरूले हस्ताक्षर गरेका थिए। नोबेल ब्याङ्कसँग यसअघि नै सम्झौता भइसकेको छ। सम्झौता आउँदो 5 वर्षका लागि हो। यस अवधिमा सङ्घ संस्थाले आफूसँग भएका शौचालयलाई सार्वजनिक प्रयोगका लागि उपलब्ध गराउनेछन्। यसरी उपलब्ध गराइएका शौचालयको मर्मत सम्भार गर्ने, सरसफाइ गर्न आवश्यक सामग्री तथा पानी सुगन्धका सामान व्यवस्था गर्ने जिम्मा उनीहरूकै हुनेछ। यस बापत सेवाग्राहीलाई आफ्नो सेवा लिन करकाप वा प्रोत्साहन गर्ने छैनन्। त्यस्तै अब अर्को समाचार। चाहबल स्थित सेन्ट लरेन्स कलेजमा विद्यार्थी दुर्व्यवहार गरेको घटनाका आरोपी 2 शिक्षकलाई पूर्वपक्षका लागि धुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले मङ्गलबार कलेजका कोअर्डिनेटर जनार्दन अधिकारी र नेपाली शिक्षक राजन कुमार पौडेललाई पूर्वपक्षका लागि धुनामा पठाउन आदेश दिएको श्रेष्ठदार राजेन्द्र इटनीले हामीलाई जानकारी गराएका छन्। कलेजका विद्यार्थीलाई शिक्षक अधिकारीले आफू श्रीमतीबाट सन्तुष्ट नभएको बताउँदै यौन सम्बन्ध राख्ने प्रस्ताव गरेको जेठ पहिलो साता विद्यार्थीहरूले सार्वजनिक गरेका थिए। कलेज प्रशासनले कारबाही गर्न तदारुकता नदेखाएपछि उनीहरूले सार्वजनिक गरेका थिए। कलेज प्रशासनले कारबाही गर्न तदारुकता नदेखाएपछि उनीहरूले प्रदर्शन समेत गरेका थिए। त्यसपछि प्रहरी विरुद्ध गौशालाले उनीहरूलाई पक्राउ गरेको थियो। त्यस्तै अब अर्को समाचार। पेट्रोल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था सहज बनाइराख्न बाध्यात्मक रूपमा मूल्य वृद्धि गर्नु परेको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा सार्वजनिक महत्त्वको विषयमा वक्तव्य दिँदै मन्त्री बडुले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको र सोही अनुरूप मूल्य समायोजन गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। उनले नेपाल आयल निगमलाई जेठ मसान्तसम्म मात्रै 50 अर्ब रुपियाँ घाटा भएको बताए। उनले इन्डियन आयल कर्पोरेसनलाई 22 अर्ब बक्यौता रहेको उल्लेख गर्दै कर्पोरेसनलाई तिर्नुपर्ने रकम बढ्दै जाने हुँदा आपूर्ति व्यवस्थालाई सहज बनाउनका लागि मूल्य समायोजन गर्नु परेको स्पष्ट पारे। उनले रुस युक्रेन युद्धका कारण विश्वव्यापी रूपमा ऊर्जाको सङ्कट निम्तिएको र पेट्रोलियम पदार्थको मूल्य बढेर आइरहेको बताए। उनले भने नेपाल आयल निगमलाई पछिल्लो पटक मिति 2079 असार 2 गति इन्डियन आयल कर्पोरेसनबाट प्राप्त मूल्य सूची अनुसार पेट्रोलको खरिद लागत मूल्य प्रति लिटर 209 रुपियाँ 28 पैसा, डिजलको प्रति लिटर 202 रुपियाँ 16 पैसा, अब इन्धनमा प्रति लिटर 168 रुपियाँ 70 पैसा र एलपी ग्यासको प्रति सिलिन्डर 2551 रुपियाँ 15 पैसा पर्न गएको थियो। त्यस्तै अब पाठ्य पुस्तकको प्रसङ्ग। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सरकार समयमा नै विद्यालयमा पाठ्य पुस्तक पुर्याउने विषयमा अझै गम्भीर नभएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै सचिव भट्टराईले यस्तो बताएका हुन्। उनले विद्यालयहरूमा विद्यार्थीलाई पाठ्य पुस्तक पुर्याउने विषयमा सरकारले सामान्य प्राविधिक विषय देखाएर पन्छिन खोजेको आरोप समेत लगाए। भट्टराईले सरकारले प्राविधिक समस्या भन्दा पनि जनक शिक्षा सामग्री केन्द्रको प्रशासनिक व्यावसायिक व्यवस्थापकीय सुधार र क्षमता अभिवृद्धिको कुरालाई व्यावसायिक स्किम ल्याएर देखाउनु पर्ने बताए। उनले पुस्तक छपाईका लागि 2 पटक टेन्डर जारी गरेकोमा शङ्का समेत व्यक्त गरे। भट्टराईले पहिलो टेन्डर खारेज गरेर दोस्रो पटकमा महँगोमा टेन्डर स्वीकृत गर्नुपर्ने कारण समितिलाई मन्त्रीले जानकारी गराउनु पर्ने माग गरे। उनले 6000 मेट्रिक टन कागज किन्दा पहिलोमा प्रति मेट्रिक टन 1 लाखमा र दोस्रोमा 1,06,000मा टेन्डर गर्दा लागत मात्र करिब 3 करोड रुपियाँ लागेको बताएका छन्। त्यस्तै अब विराटनगरमा प्रदर्शन भएको प्रसङ्ग। विराटनगर विमानस्थल विस्तार गर्ने भन्दै रोक्का गरिएको जग्गाका धनीहरूले आन्दोलन सुरु गरेका छन्। विमानस्थल
विस्तार र मुआब्जाका लागि सङ्घीय सरकारले बजेट विनियोजन नगरेपछि 2 वर्ष यता रोक्का राखिएको जग्गाको बिक्री फुकुवाको माग गर्दै जग्गा धनीहरूले आन्दोलन गरेका हुन्। विमानस्थल पीडित सङ्घर्ष समिति संयोजक वेदराज पौडेलका अनुसार मङ्गलबारदेखि चरणबद्ध आन्दोलन सुरु भएको छ। मङ्गलबार स्थानीयले विराटनगर विमानस्थलको गेटमा 2 घण्टा धर्ना दिएका छन्। माग पूरा नभएसम्म धर्ना जारी राख्ने पौडेलले बताए। विराटनगर विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि सरकारले विमानस्थल आसपासको 126.46 बिघा जग्गाको कारोबार रोक्का गरेको छ। 2077 कार्तिक 27 गति मन्त्री परिषदको बैठकले आसपासका जग्गा अधिग्रहण गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति दिएपछि रोक्का रहेको जग्गाको मुआब्जाका लागि सरकारले बजेट विनियोजन गरेको छैन। विमानस्थल विस्तार गर्दा 350 परिवार प्रभावित हुनेछन्। ती परिवारको जग्गा रोक्का राखेपछि समस्या भएको पौडेलले बताएका छन्। त्यसै पत्रकारहरू आन्दोलित भएको प्रसङ्ग रुकुम पश्चिममा पारिश्रमिक नभएको भन्दै पत्रकारहरू आन्दोलित भएका छन्। जिल्लाको 8 बिस्कोट नगरपालिकामा सञ्चालन रहेको रेडियो नयाँ नेपालले पारिश्रमिक नदिएको भन्दै पत्रकारहरू श्रमजीवी पत्रकार सङ्घ नेपाल सङ्घर्ष समितिको नाममा आन्दोलित भएका हुन्। पहिलो चरणको आन्दोलन अन्तर्गत आज विरोध र्याली निकालिएको छ। नगरपालिकाको राटी बजारमा पीडित पत्रकारहरूले र्याली निकालेका हुन्। श्रमजीवी पत्रकार सङ्घ नेपालको अगुवाईमा भएको आन्दोलनमा नेपाल पत्रकार महासङ्घ र विभिन्न पत्रकार सङ्घ सङ्गठनहरूले एकबद्धता जनाएका छन्। यस्तै अब अर्को समाचार। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले स्थानीय तहका जनप्रतिनिधिहरूलाई जनताको पक्षमा काम गरे पार्टीप्रति जनविश्वास बढ्ने बताएकी छन्। नेपाली काङ्ग्रेस पर्वतद्वारा आयोजित स्थानीय जनप्रतिनिधिलाई बधाई तथा सम्मान कार्यक्रममा उनले सुरुवातदेखि नै राम्रो काम गर्नुपर्ने बताइन्। यसले पार्टीप्रति जनविश्वास बढ्छ। हरेक दिन सकारात्मक सोच्नुहोस्, सकारात्मक ऊर्जा निकाल्नुहोस्, हामीले देश बनाउने हो। उनले जनता र पार्टीका स्वार्थीहरूको सम्बन्धन सँगसँगै अगाडि बढ्न पनि आग्रह गरेकी छन्। नेत्री देउवाले पार्टीभित्र तमसा हुँदा स्वतन्त्रहरू अगाडि आएको बताएकी छन्। हाम्रो तमसाले गर्दा स्वतन्त्रहरू अगाडि आए। आफू झगडा गरेपछि अरूले फाइदा लिन्छ। उनी भन्छन् हामी मिल्नुपर्छ। भोलि चुनावमा जित्ने कुरा गरिरहेका छौँ, त्यसका लागि घर बलियो बनाउनुपर्छ उनले भनिन्। र आजको अन्तिम समाचार। अख्तियार दुर्व्यवहार अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय एकान्त कुनाका 12 कर्मचारीसहित 17 जना विरुद्ध नक्कली लाइसेन्स बनाएको आरोपमा मुद्दा दायर गरेको छ। मङ्गलबार नक्कली सवारी लाइसेन्स बनाएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी गराए। अख्तियारले एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालयका तत्कालीन कार्यालय प्रमुख सम्बर बहादुर कार्की र राजुभाइ कुस्मा सहित 12 कर्मचारी र अन्य 5 जना बिचौलिया विरुद्ध मुद्दा दायर गरेको हो। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।